चिनको नयाँ नक्सामा भारतको अरुणाचल प्रदेशलाई आफ्नो भूभागमा दावी चिनले सोमबार नयाँ नक्सा जारी गरेको छ त्यसलाई आफ्नो प्रचलित नक्सा बताइएको बेजिङले अरुणाचल प्रदेश र अक्साई चिनलाई पुनः एकपटक चिनको हिस्साको रूपमा उल्लेख गरेको छ चिनको उक्त नक्सामा साउथ चाइना सी र ताइवान समेत चिनको हिस्साका रूपमा प्रस्तुत गरिएको छ उक्त नक्सा सार्वजनिक गर्दै चीनको सत्तारूढ कम्युनिष्ट पार्टीको मुखपत्र मानिने अङ्ग्रेजी दैनिक द ग्लोबल टाइम्सले सामाजिक सञ्जालमा लेखेको छ चीनको सन् दुई हजार तेइसको प्रचलित नक्सा सोमबार सार्वजनिक गरिएको छ यस नक्सा प्राकृतिक स्रोत मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको हो यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ पद्धतिको आधारमा बनाइएको हो भारतीय जनता पार्टी भाजपाका नेता सुब्रमण्य स्वामीले चिनको नयाँ नक्सालाई लिएर व्यङ्ग्यात्मक प्रतिक्रिया दिएका छन् उनले भने मोदीलाई भन्नुहोस् कि यदि उहाँले कुनै बाध्यताका कारण भारत माताको रक्षा गर्न सक्नुहुन्न भने कम्तीमा पद छोडेर मार्गदर्शक मण्डलमा जानुहोस् भारतलाई झुटले बचाउन सकिँदैन भारतले अर्को नेहरू सहन सक्दैन केही दिन अघि ब्रिक्सन सम्मेलनका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सिजिङ पिङ बीच भेटवार्ता भएको पृष्ठभूमिमा यो नक्सा जारी गरिएको हो दुवै देशका नेताबीच सीमा विवादबारे समेत कुराकानी भएको थियो यसअघि सन् दुई त्यसको अप्रिल मास चीनको नागरिक मामिला मन्त्रालयको अरुणाचल प्रदेशका एघार स्थानको नाम परिवर्तन गर्न अनुमोदन गरेको थियो चीनले अरुणाचल प्रदेश नब्बे हजार वर्ग किलोमिटर भूभाग दावी गर्दै आएको छ भने भारतले पश्चिममा रहेको अक्साई चीनको अडतिस हजार वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको दावी गरेको छ सीमा उत्पन्न विवादका कारण तीन वर्षदेखि भारत र बीचको सम्बन्ध चिसिएको छ